दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। मुलुकको राजस्व असुलीमा झण्डै 48% योगदान पुर्याउने वीरगञ्ज प्रत्येक वर्ष सरकारको बजेटमा उपेक्षामा पर्दै आएको छ। मुलुकको प्रमुख स्थल नाका वीरगञ्जमा देशकै सबैभन्दा ठूलो औद्योगिक करिडोर, एकीकृत भन्सार जाँच चौकी, सुक्खा बन्दरगाह लगायतका राजस्व सङ्कलनमा योगदान दिने निकायहरू छन्। तर सङ्घीय सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटमा वीरगञ्जलाई नै उपेक्षा गरेको यहाँका निजी क्षेत्रको गुनासो छ। हरेक वर्ष बजेट पूर्व सरकारले वीरगञ्जको निजी क्षेत्र र जानकारहरूको सुझाव लिँदै आएको भए पनि बजेटमा भने समावेश नगर्ने गरिएकोमा यहाँका निजी क्षेत्र असन्तुष्ट छन्। यस वर्ष पनि बजेट सार्वजनिक हुनु अगावै वीरगञ्जबाट थुप्रै सुझावहरू लिएको थियो। तर सबै सुझावहरूलाई बेवास्ता गर्दै सरकारले बजेट सार्वजनिक गरिएको उद्योगी व्यापारीहरूको ठम्याइ छ। हुलाकी राजमार्ग बाहेक वीरगञ्ज क्षेत्रलाई समेटेर कुनै पनि कार्यक्रम बजेटमा समावेश गरिएको छैन। वीरगञ्ज क्षेत्रमा प्रस्तावित र निर्माणाधीन दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, द्रुत मार्ग, सिमरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान लगायतका राष्ट्रिय गौरवको योजनालाई पनि बजेटमा समेट्न सकिएको छैन। पर्सा, बारा क्षेत्रमा रहेको देशकै सबैभन्दा ठूलो औद्योगिक करिडोरलाई सरकारले अझैसम्म पनि औपचारिक रूपमा औद्योगिक करिडोर घोषणा समेत गरेको छैन। विगत 5-7 वर्षदेखिको बजेटमा वीरगञ्ज सधैँ विभेदमा पर्दै आएको अर्थविदहरूको पनि भनाइ छ। वीरगञ्जले सरकारलाई राजस्व मात्रै उठाएर दिँदै आएको भए पनि त्यसको बदलामा वीरगञ्जले गाडीको धुवाँ र धुलो बाहेक अरू केही पनि पाउन नसकेको वीरगञ्जवासीहरूले महसुस गरेका छन्। बजेटमा वीरगञ्जको शैक्षिक क्षेत्रमा पनि उपेक्षा गरिएको छ। त्रिभुवन विश्वविद्यालय भन्दा पुरानो ठाकुरराम क्याम्पस, दरबार हाई स्कुल भन्दा पुरानो त्रिजुद्ध मावि लगायतका शैक्षिक संस्थाहरू वीरगञ्जमै रहेका छन्। तर अहिलेसम्म वीरगञ्जमा एउटा विश्वविद्यालय समेत बन्न सकेको छैन। बजेट प्रत्येक वर्ष झैँ यस वर्ष पनि काठमाडौँ केन्द्रित देखियो र वीरगञ्ज फेरि पनि विभेदमा परेको भन्दै यहाँका उद्योगी व्यापारीहरूले यस वर्षको बजेट जनतामुखी नभई चुनावमुखी भएको भन्दै आलोचना गरेका छन्। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध गुप्ता। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद छ र सम्पूर्णमा नमस्कार। जस्तो अहिले कोरोनाको महामारीले मुलुककै अर्थतन्त्रलाई अस्तव्यस्त बनाएको छ। अहिले चाहिँ 12 पर्सा कोरिडोर अन्तर्गतका जति पनि उद्योगहरू छ कसरी सञ्चालन भइरहेको छ, कस्तो अवस्था छ त अहिले भन्नुपर्दा? पक्कै यो कोभिड-19 को दोस्रो भेरिएन्टले जुन रूपमा हामीलाई अहिले नुक्सान गरेको छ, यो क्षेत्रलाई मात्र नभए एउटा आम जनताको जुन एउटा डेथ रेट हामी भन्छौँ, हामीले भर्खरै हिजोसम्मको जुन अपडेट आएको छ, नारायणी उपक्षेत्रीय अस्पतालमा अहिलेसम्म 700 जना व्यक्तिहरू भर्ना हुनुभएको थियो, जसमा चाहिँ करिब 23-24% व्यक्तिहरूको मृत्यु भएको छ। यसले के हेराइएको छ कि यो फर्स्ट भेरिएन्ट भन्दा धेरै डेन्जर भनेको सेकेन्ड भेरिएन्ट छ र यो सेकेन्ड भेरिएन्टले आम जनताको जुन रहन सहन छ त्यसले मात्र प्रभावित नगरेर उसले के गरेको छ कि उद्योग व्यवसायमा बस्ने कर्मचारीहरू, त्यसमा काम गर्ने व्यवस्थापकीय वर्गहरू, सम्पूर्ण क्षेत्रमा यसले प्रभाव पारेको छ। मैले पहिले पनि भनेको के थिएँ भने इन्डस्ट्रिजहरू आफ्नो एउटा जुन क्षमता छ त्योभन्दा धेरै कम क्यापेसिटीमा चलिराखेको अवस्थाहरू छ र यो सेकेन्ड भेरिएन्टले के गर्यो कि त्यसलाई झन् चाहिँ प्रभाव चाहिँ पारेको छ र त्यसले परेको के छ भने जति पनि मार्केट छ त्यो मार्केटहरू बन्द भयो। बन्द भनेको सम्पूर्ण धेरैजसो जिल्लाहरू, म्याक्सिमम जिल्लाहरू बन्द भएको अवस्था छ र बन्द भइसकेपछि हामीसँग जुन उत्पादनहरू छ
त्यो उत्पादनहरू त्यहाँ जान सकेको अवस्थाहरू छैन, यानि कि त्यहाँ डिमान्ड छैन र डिमान्ड भए तापनि त्यहाँबाट पैसाहरू उठ्न सक्ने अवस्थाहरू हुन सकेको छैन। त्यसले गर्दा के भएको छ कि हामीलाई प्रशासनले, प्रहरीले, यहाँका सम्पूर्ण सिस्टमले सहयोग गरे तापनि इन्डस्ट्रिजहरू ओपनली चलेको अवस्थाहरू छैन र इन्डस्ट्रिजहरू उद्योग र वाणिज्यको अहिले चाहिँ रिडको हड्डी भाँचिएको अवस्था छ। हामी पर्सेन्टेजमा धेरैचोटि कुराहरू गर्छौँ तर आन्तरिक कुरा के छ भने उहाँहरूको जुन रेगुलर खर्चहरू छ, ब्याजका कुराहरू, त्यसपछि हाम्रा श्रमिकका उहाँहरूको सेलरी, स्टाफका स्यालेरिजका कुराहरू, आन्तरिक आफ्नो खर्चका कुराहरू, त्यो पनि मेन्टेन गर्ने अवस्था यहाँका उद्योगी व्यापारीहरूको अब रहेन। अब हामीले भनिराखेका छौँ नेपाल सरकारले लास्ट टाइम जुन रूपमा प्रस्तुत हुनुभयो पुनर्कर्जाको व्यवस्थापनको लागि, डिमान्ड शुल्क मिनाहा गर्नको लागि, यस्ता कुराहरूले अब काम चल्नेवाला छैन। हामीले हेरिराखेका छौँ होटल व्यवसायी साथीहरू, पर्यटनमा लाग्ने सम्पूर्ण उद्योगहरू, त्यस पश्चात तपाईँको यो मलहरू, चलचित्रहरू पूर्ण रूपमा ध्वस्त भएको छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ नेपाल सरकारलाई कि अब हामी कसरी हातमालो गरेर बढ्ने? यो कोभिड भनेको अल ओभर वर्ल्डलाई ध्वस्त पारेको अवस्थामा नेपाललाई पनि यसले अछुतो छोडेको छैन र घर घरमा मात्र होइन हरेक इन्डस्ट्रिजमा काम गर्ने श्रमिकहरू पनि डराएका अवस्था छन्। उहाँको घरमा, उहाँको छेउमा, उहाँको गाउँमा, उहाँको सम्बन्धमा कोही न कोही मृत्यु भएको अवस्थाहरू योपालि हामीले हेरिराखेका छौँ। त्यसले गर्दाखेरि यसको एउटा चाहिँ लङ टर्म प्रभाव छ र नेपाल सरकारले जुन रूपमा कोभिडको टेस्टहरू गर्नुपर्दछ, अहिले पनि 2 महिनामा भिर्गन्सको कुरा गर्दाखेरि 10,000 भन्दा बढी टेस्टहरू गरिएको छैन, यो एकदम कम छ। यो टेस्ट मिनिमम पनि पर डे 700-800 हुनुपर्छ, आज भोलि पनि 50-60 भन्दा बढी टेस्ट छैन। सरकारले भने फोकस गर्ने भनेको के हो भने नम्बर अफ टेस्टहरू बढाउने, त्यसपछि तपाईँको कन्ट्र्याक्ट ट्रेसिङहरू गर्ने, ठाउँ ठाउँमा तपाईँको स्वेब सङ्कलन केन्द्रहरू खोल्ने, तपाईँको धेरै ठाउँमा टेस्ट होल्डिङहरू खोल्ने, तपाईँको आइसोलेसन सेन्टरहरूको व्यवस्थापन गर्ने। किनभने जति पैसा हाम्रो मेडिकल्समा खर्च भइरहेछ त्यसलाई यसको व्यवस्थापनमा हामीले खर्च गऱ्यो भने भ्याक्सिनेसनलाई बढीभन्दा बढी जनतालाई उपलब्ध गराउने। अहिले तपाईँको जहाँ पनि कुरा हामी गर्छौँ भ्याक्सिनेसन अवस्था यस्तो सिद्ध भएको छ, आउने दिनमा यस क्षेत्रका श्रमिकहरू, यस क्षेत्रका कर्मचारीहरू भ्याक्सिन नपाएर उद्योगमा नआउन सक्ने वातावरण पनि हुन सक्छ है भनेर हामीले स्वास्थ्य मन्त्रालय, राज्य सरकार, यहाँका स्थानीय सरकार प्रमुख जिल्ला अधिकारीज्यूलाई लिखित रूपमा जानकारी गराएका छौँ। आउने दिनमा उद्योगहरू धराशायी हुन सक्छ, बन्द हुन सक्छ, त्यसै गरी समयमै यो भ्याक्सिनेसनको व्यवस्था गरिदिनु पर्यो। नत्र आउने दिनमा यो जुन थर्ड भेरिएन्टको हामी कुरा गरिरहेछौँ जुन बच्चाहरूको लागि एकदमै हानिकारक छ, त्यसले अझ पनि यो अहिले अलिअलि तपाईँको भनौँ न यो भेन्टिलेटरमा भएका उद्योगहरू, अलिकति श्वास चलेका उद्योगहरूलाई डेथतिर लग्न सक्ने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। मुस्कानजी, जस्तो कि केही समय अघि एउटा कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले पनि के भन्नुभएको थियो भने हामीले चाहिँ वीरगन्जको नाकाबाट कच्चा पदार्थहरूको आयातमा कुनै पनि जहिले पनि सहजीकरण गरिदिएका छौँ, जसले गर्दा उद्योग सञ्चालनमा कुनै पनि अप्ठ्यारो भएको छैन भनेर भनि पनि राख्नु भएको छ। के यो साँच्चै हो? त्यो अनुसारको कतिको सहजीकरण भएको छ त उद्योगहरू सञ्चालनको लागि? एक्ज्याक्टली के भएको छ कि वीरगन्ज भन्सार भनेको आइसिडी र आइसिपी भनेको यो वीरगन्जको भन्सार होइन। यो आइसिडी र आइसिपीबाट पुरा नेपालमा जति पनि मालहरू आयात हुन्छ त्यसको 70% मालहरू यो बाटोबाट गइराखेको छ, यानि पुरा देशको आपूर्ति गर्ने यो नाकाहरू। त्यसले गर्दाखेरि यो नाका कुनै पनि हालमा बन्द हुनु हुँदैन। यो नाका निर्बाध रूपमा सञ्चालन गर्नुपर्छ भनेको निजी क्षेत्रको, यहाँका जिल्ला प्रशासन कार्यालयको तथा अर्थ मन्त्रालयको मान्यता रहेको छ र यसमा जति पनि आयातहरू भएको छ, जति पनि आयातमा सम्पूर्ण कुराहरू आइसक्यो, त्यसमा मलाई लाग्छ कि यहाँका सुरक्षा निकायका प्रमुखहरू, जिल्ला प्रशासनका प्रमुखज्यूहरूले एकदमै सहयोग गर्नुभएको छ। त्यसले के गरिराखेको छ कि आउने दिनमा हाम्रो जति पनि कार्गोहरू हामीले बुक गरेको थियौँ, जति पनि कन्साइनमेन्टहरू हाम्रो थर्ड कन्ट्रीबाट आउने कुरा थियो त्यो चाहिँ सम्पूर्ण नेपालमा प्रवेश गरेको छ र त्यसले डाटाले पनि के राखेको छ कि 10 महिनामा अर्थ मन्त्रालयले जुन आइसिडी र भन्सारलाई जुन लक्ष्य दिएको थियो त्योभन्दा 104%, यानि 4% बढी उहाँहरूले। यो श्रेय भनेको भन्सार, यहाँका प्रशासनिक निकाय, सुरक्षा निकाय र निजी क्षेत्रलाई सम्पूर्णलाई र यहाँका सम्पूर्ण स्टेक होल्डर, पत्रकारहरू, यहाँका राजनीतिक कर्मीहरूलाई हामीले दिनुपर्छ। सम्पूर्णको सामूहिक सहयोगले यो कुराहरू भएको छ र त्योभन्दा पनि जुन अहिले बोर्डहरू टाइट गरिएको छ त्यसले गर्दाखेरि तस्करीहरू एकदमै न्यून मात्रामा भएको छ। यो भन्सारको जुन अहिले प्रक्रियाहरू छ र जुन अहिले बोर्डरको जुन अहिले अनुगमनको कुराहरू छ हामी अनुरोध गर्न चाहन्छौँ नेपाल सरकारसँग। बोर्डर ओपन भए तापनि
हाम्रो बोर्डर बेटी रोटीको सम्बन्ध रहे तापनि हामीले के गर्नुपर्छ भने बोर्डरलाई लगातार चाहिँ टाइट राख्नु पर्दछ। तस्करीलाई न्यूनीकरण गर्नको लागि अहिले जुन मेकानिजम हामीले अपनाएका छौँ त्यो मेकानिजमलाई बन्द गर्नु हुँदैन। यसले के भएको छ कि नेपाली उत्पादन नेपालमा बिकेको अवस्था छ, नत्र के हुन्छ बोर्डर ओपनिङ हुने बित्तिकै भारतीय उत्पादनहरू अनाधिकृत रूपमा नेपालमा बिक्री वितरण हुन्छ, त्यो अहिले रोकिएको अवस्था छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ, यस्ता जुन बोर्डर अनुगमनको प्रक्रिया अहिले जुन मेकानिजम अपनाइएको छ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको द्वारा, त्यसको निरन्तरता चाहिँ दिनुपर्छ। र हामी धन्यवाद दिन चाहन्छौँ यहाँका सम्पूर्ण प्रशासनका साथीहरू, यहाँका सुरक्षाकर्मी साथीहरूले, उहाँहरूले हामीले सहयोग गर्नुभएको छ उद्योग चलाउनको लागि। तर उहाँहरूले सहयोग गर्ने बित्तिकै उद्योग चल्छ भने छैन। उद्योगको आफ्नै पीडाहरू छ, आफ्नै समस्याहरू छ। हामी कहाँ श्रमिकहरू स्वतः रूपमा आउन बन्द गर्नुभएको छ, हाम्रा उत्पादनहरू बजारमा स्वतः रूपमा जान बन्द भएको छ। त्यसले गर्दाखेरि उद्योगको प्रभावहरू ठुलो प्रभावहरू छ, त्यसको चर्चा म अगाडि गर्छु। तर अहिले यति बेला जुन वीरगञ्ज नाका बन्द गरिएको छ, यसले गर्दाखेरि पनि जुन 12 पर्सा करिडोर भित्रका जति पनि उद्योगहरू सञ्चालनमा छ र तिनीहरूको त्यहाँ सञ्चालनमा आएका उद्योगहरूमा पनि काम गर्ने धेरै जसो कर्मचारीहरू त भारतीय पनि छन्, छिमेकी मुलुकका, र त्यसले गर्दाखेरि उद्योग सञ्चालनमा कतिको अप्ठ्यारो भएको छ। किनभने नाका बन्द छ, उहाँहरू यता आउन सक्नु हुँदैन, त्यसले गर्दाखेरि पनि उद्योगहरूको केही कामहरू ठप्प भएको अवस्था छ कि छैन? एक्ज्याक्टली मुस्कानजी, स्थिति के छ भने पर्सा 12 औद्योगिक कोरिडोर जुन छ देशको सबभन्दा ठुलो कोरिडोर हो। मलाई लाग्छ देशको 50% लगानी यो सेक्टरमा छ र देशलाई आपूर्ति यहाँका इन्डस्ट्रिजले पनि गर्छ। आयातले त गर्छ, इन्डस्ट्रिजले पनि आपूर्ति गर्छ। त्यसले गर्दाखेरि यो सेक्टरमा काम गर्ने 1 लाखदेखि 1.25 लाख जुन मजदुरहरू हुनुहुन्छ, त्यसमा 12 पर्सा, रौतहट, सर्लाही, राजविराट 70 सम्मका मजदुरहरू काम गर्नुहुन्छ भने केही भारतीय श्रमिकहरू पनि यहाँ काम गरेको अवस्था छ। र यो लकडाउनले के गरेको छ भने भारतीय श्रमिकहरू करिब आफ्नो घरतिर फर्किसक्नु भएको अवस्था छ। उहाँ अब नेपालमा नआउने मनसाय बनाइसक्नु भएको अवस्था छ। एकदमै थोरै मात्रामा भारतीय श्रमिकहरू जुन टेक्निकल हुनुहुन्छ, जसलाई एकदमै राख्नै पर्ने त्यस्ता मात्र श्रमिकहरू काम गरेको अवस्था छ भने अरू जिल्लाका धेरै जसो श्रमिकहरू आफ्नो जिल्लातर्फ फर्कनु भएको अवस्था छ। त्यसले गर्दाखेरि काम पनि कम छ, उहाँहरूलाई डर त्रासको वातावरण पनि छ र हाम्रो जति पनि उत्पादन भइरहेछ त्यो उत्पादन जब हामी डिलरलाई पठाउँछौँ, डिलरसँग ठाउँ छैन, किनभने उसको बिक्री वितरण बन्द छ। डिलरले पैसा पठाउन सकेको छैन, किनभने उसको पैसाहरू बजारबाट उठ्न सकेको छैन। यो सम्पूर्ण चेन ब्रेक हुँदाखेरि के भएको छ भने हामीलाई सम्पूर्ण सेक्टरले, सम्पूर्ण निकायले सघाए तापनि इन्डस्ट्रिजहरू स्वतः रूपमा आजको अवस्थाको कुरा गर्दाखेरि मलाई लाग्छ कि 25-30% भन्दा बढी उद्योगहरू चल्न सकेको छैन आफ्नो क्यापेसिटीमा। र त्यसले गर्दाखेरि यो 25-30% को अवस्थाहरू आउने दिनमा यस्तै लकडाउन रहने हो, थर्ड भेरिएन्ट पनि आउने हो भने आउने दिनमा यो उद्योगहरू कम्प्लिटली बन्द हुन जान्छ र यो जति पनि उत्पादनमूलक उद्योगहरू छ त्यसको अवस्था पनि होटल व्यवसायी साथीहरू, चलचित्र व्यवसायी साथीहरू र अन्य यस्ता साथीहरू जुन अति प्रभावित हुनुहुन्छ उहाँ जस्तै नहोला भने हामी भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि आउने दिनमा यो जुन लकडाउन छ, यो निषेधाज्ञा छ, यसको विकल्प हामी खोज्नुपर्छ र मलाई लाग्छ त्यसको विकल्प भनेको भ्याक्सिनेसन हो। जो साथीहरूले 2 चोटि डबल डोज लिइसक्नु भएको छ उहाँलाई धेरै यो कोभिडले प्रभावित गरेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी पुनः नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ र यसमा एउटा अझ पनि कुरा हामी के जोड्न चाहन्छौँ भने नेपाल सरकारले अहिले जति पनि डोजेसहरू मगाएको अवस्था छ त्यो अपर्याप्त छ, त्यो 50 लाख भन्दा बढी कटेको अवस्था छैन। हामी भन्छौँ नेपाल सरकारले निजी क्षेत्रलाई सहकार्य गर्न लगाउनुहोस्। निजी क्षेत्रलाई तपाईँले केही ब्रान्डहरू तोकेर यो ब्रान्डहरू इम्पोर्ट गर्न सकिन्छ भने जसरी रसियन ब्रान्डहरू भयो, युरोपियन ब्रान्डहरू भयो, अमेरिकन ब्रान्डहरू भयो, इन्डियाको कोभिसिल्ड भयो, चाइनाको भ्यालोसिल्डहरू भयो, केही 10वटा ब्रान्डको नाम राखेर तपाईँहरू यो इम्पोर्ट गरेर बिक्री वितरण गर्न सक्नुहुन्छ। एउटा रेट तोकेर दिए भने मलाई लाग्छ आउने दिनमा 1 विन्डो सिस्टम अहिले जति नेपाल सरकारले मगाएर जुन तपाईँको यो भ्याक्सिनेसनको काम गरिराखेको छ त्यसले ओपन विन्डो सिस्टम जस्तो कि अब कोरोनाको महामारीमा पनि यो पटकको दोस्रो भेरिएन्टमा धेरै उद्योगी व्यवसायीहरूले पनि आफ्नो ज्यान गुमाइसकेका छन्, जसले गर्दा 12 पर्सा करिडोर भित्रका जति पनि उद्योगीहरू छन् उहाँहरूको लागि निकै घाटाको कुरो भनौँ न, सम्पूर्ण वीरगञ्जवासीको लागि नि एउटा घाटाको कुरो हो। र तपाईँ चाहिँ एउटा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले खोपको सुनिश्चितता गर्नको लागि के कस्तो खालको पहलहरू तपाईँले गर्दै हुनुहुन्छ त? हामी एउटा मात्र सोच हो मुस्कानजी कि हाम्रो देशको सम्पूर्ण जनताले भ्याक्सिन पाउनुपर्छ। त्यसभित्र हाम्रा देशका श्रमिकहरू पनि पर्नुहुन्छ, हाम्रा कर्मचारीहरू पनि पर्नुहुन्छ, हाम्रा देशका सम्पूर्ण अहिले जहाँ पनि तपाईँले न्युज सुन्नुहुन्छ हाम्रो फ्रन्ट लाइनमा काम गर्ने, ठिक छ, फ्रन्ट लाइन काममा काम गर्नेलाई प्राथमिकता दिउँ, तर हाम्रो दायित्व भनेको फ्रन्ट लाइन मात्र होइन, हाम्रो दायित्व भनेको सम्पूर्ण व्यक्तिहरूको घरमा गएर
खोप दिने व्यवस्थाहरू गर्नुपर्छ। यसको लागि हामी नेपाल सरकारलाई स्पष्ट रूपमा के भनेको छौँ भने हामीलाई सहकार्य गर्न लगाउनुहोस्, हामी अगाडि बढ्छौँ, हामी इम्पोर्ट गरिदिन्छौँ, इम्पोर्ट गरेर लागत मूल्यभन्दा घटाएर पनि हामी बेच्न सक्छौँ या बिक्री वितरण गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ सरकारलाई। हामीले लक्ष्य एउटै राखौँ, 2.5 देखि 3 करोड जनसङ्ख्या जुन छ त्यो सम्पूर्ण जनसङ्ख्यालाई कोभिसिल्ड मात्र होइन, जति पनि हाम्रो भ्याक्सिनहरू छ त्यो भ्याक्सिन हामी इम्पोर्ट गरेर लगाउँ। त्यसको लागि हामीले पत्राचार, मैले पहिले पनि भनिसकेँ, सम्पूर्ण निकायमा हामीले पत्राचार गरेको छौँ। सरकारले हामीले मागेको होइन, हामीलाई 1 लाख भ्याक्सिन दिनुहोस् भनेर हामीले डिमान्ड गरेको मतलब के हो भने त्यसको हामी पेमेन्ट गर्न तयार छौँ है भनेर हामी भनेको छौँ। तपाईँले हामीलाई यो दिनुहुन्छ भने हाम्रो लागि 1 लाख भ्याक्सिन बढी किनिदिनुहोस् न भनेको छौँ हामीले। त्यसको पेमेन्ट हामी गर्न निजी क्षेत्र भनेको सम्पन्न सेक्टर हो। हामीले तपाईँको जुन खरिद प्रक्रियाहरू छ, तपाईँको खरिद प्रक्रियाहरू लामो प्रक्रियाहरू छ, तपाईँको डिसिजन लिने कुराहरू, टेन्डरका प्रक्रियाहरू धेरै लामो हुनसक्छ। तर एउटा निजी क्षेत्रले इम्पोर्ट गर्नको लागि कम्पनी टु कम्पनीको कुराहरू हुन्छ, एलसी खोल्छ, माल चाहिँ 1 महिनाभित्र तपाईँको आपूर्ति हुनसक्छ र त्यसको पेमेन्टहरू सिस्टमहरू हाम्रो एउटा कम्पनीले डिसिजन लिने र एउटा देशको आर्थिक निकायले डिसिजन लिनेमा फरक हुन्छ। त्यसले गर्दाखेरि यहाँका निजी क्षेत्रमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घलाई, जसको तपाईँको पुरा देशमा धेरै तपाईँको हाँगाहरू छ, त्यसको धेरै संस्थाहरू छ, उसलाई सपोर्ट गरेको खण्डमा मलाई लाग्छ कि नेपाल उद्योग वाणिज्य महासङ्घसँग सहकार्य गरेर ठुलो डोजमा कमसेकम 50 लाख भ्याक्सिन या 1 करोड भ्याक्सिनको लागि हामीले इम्पोर्टको लागि ओपन गर्नुपर्छ र हामी त्यसमा सहकार्य, त्यसको पेमेन्ट्स पनि हामीले गर्ने गरी, हामीले क्षेत्रले प्रयोग गर्ने भ्याक्सिनको पैसा हामीले दिने गरी र नेपाल सरकारलाई पनि हामी दिनुपर्छ भने हामी इम्पोर्ट गरेर परम मूल्यमै उहाँहरूले हामीले उपलब्ध गराउँछौँ। त्यसमा के हुन्छ कि जति पनि यो न्युजहरू आइराखेको छ, कमिसनका कुराहरू, यो सम्पूर्ण कुराहरू चाहिँ समाप्त हुन्छ। किनभने आज विश्व भनेको सानो भइसकेको छ, कुन ठाउँमा के को रेट के छ भने इजिली जान्न सक्ने अवस्थाहरू। त्यसले गर्दाखेरि भ्याक्सिनलाई फोकस गरौँ, सम्पूर्ण देशको जनतालाई भ्याक्सिनेसन गरौँ। यो भनेको पूर्व तयारी हो। यो नगरेको खण्डमा फेरि तेस्रो भेरिएन्टमा जति पनि कुराहरू हामी डिस्कसनमा आइराखेका छौँ त्यो सम्पूर्ण कुराहरू डिस्कसनमा आउँछ। कसैलाई बेड पाएन, कसैलाई अक्सिजन पाएन, कसैलाई भेन्टिलेटर पाएन, कसैलाई आइसियु भएन, मान्छेहरूलाई एम्बुलेन्स पाएन। यो प्रक्रियामा जानुभन्दा पनि मुस्कानजी हामी के भन्छौँ, भ्याक्सिनेसन दिउँ, त्योभन्दा पहिलाका पूर्व तयारीहरू हामी गरौँ, म्याक्सिमम टेस्ट गरौँ, मान्छेलाई समयमै पहचान गरौँ र धेरै जसो फिभर क्लिनिकहरू हामी सञ्चालन गरौँ र त्यो पहचान गरेर उहाँलाई समयमै इनिसियल स्टेजमै इलाज गरेर उहाँलाई निको पारेर उहाँलाई घरमा बस्न वातावरण हामी बनाऊ। त्यसले के हुन्छ कि आउने दिनमा जुन एउटा ठुलो थ्रेट छ त्यसबाट हामी बस्न सक्छौँ र फेरि हामी निषेधाज्ञा चाहिँ लगाउनु पर्ने वातावरणबाट हामी बस्न सक्छौँ। निषेधाज्ञा जब लाग्दैन स्वाभाविक रूपमा अर्थतन्त्र चाहिँ चलायमान हुन्छ र आउने दिनमा उद्योगहरू स्वतः आफ्नो पुनः पूर्व अवस्थामा फर्कन सक्ने वातावरण सिर्जना हुन्छ। मुस्कानजी, जस्तो यति बेला महामारीको बखतमा पनि वीरगञ्जको भन्सारबाट लक्षभन्दा बेसी राजस्व सङ्कलन भएको भनेर पनि कुराहरू सुन्यो, सत्य हो? 100% सत्य हो। डाटाले भनेको छ 104। कसरी सम्भव भयो त? यसको मुख्य कारण के छ भने यसलाई हामीले यसरी बुझ्नुपर्छ। यो निषेधाज्ञा लागेको 1.5 महिना भएको छ। अब 1.5 महिना हामी जति पनि इम्पोर्टहरू गर्छौँ त्यो अर्डर भनेको 3 महिना मिनिमम 3 मन्थ्स पहिला गर्छौँ। बुकिङ हुन्छ, लोडिङ हुन्छ, त्यसपछि त्यो मालहरू अन दि वे हुन्छ। कुनै चाहिँ सिङ्गापुरमा हुन्छ, कुनै हङकङमा हुन्छ। त्यो माल आउने 1.5 महिना लाग्छ। यो सम्पूर्ण जति पनि मालहरू छ त्यो आएको अन दि वेको मालहरू छ। नयाँ बुकिङहरू फेरि भइराखेको छैन। म जानकारी गराउन चाहन्छु, नयाँ कन्साइनमेन्ट हामीले अर्डर दिइराखेका छैनौँ। कारण छ कि हाम्रो मालहरू आएको गोदाममा राखिएको छ, बिक्री वितरण छैन, बिक्री वितरण भइराखेको छैन, पैसा उठ्न सकेको छैन। त्यसले गर्दाखेरि आउने दिन यो 1.5-2 महिना जुन अहिले तपाईँको लकडाउन छ त्यसको प्रभाव 2 महिनापछि हामीले हेर्नेछौँ। यो भनेको पुरानो अर्डरहरू हो, पुरानो कन्साइनमेन्टहरू हो र त्योभन्दा पनि यो बिचमा धेरै यस्ता भ्याकिलहरू इम्पोर्ट बढी भएको छ। त्यसले गर्दाखेरि लक्षभन्दा बढी हामी जान सकेको छौँ। यसको विभिन्न कारणहरू भनेपछि खुसी हुनुपर्ने चाहिँ कुरो छैन, पटक्कै छैन। यसको 2-3वटा कारण हामीले भन्नुपर्छ। एउटा चाहिँ बोर्डर कम्प्लिटली अनुगमन राम्रो भएको छ, तस्करी कम भएको छ। नम्बर 2 भ्याकिल बढी इम्पोर्ट भएको छ। नम्बर 4 जति पनि उद्योगीहरूले जति पनि कन्साइनमेन्टको अर्डर गर्नुभएको छ त्यो पुरानो कन्साइनमेन्ट हो, त्यो अन दि वे थियो, बुकिङ भइसकेको थियो, एलसी खुलिसकेको थियो। नयाँ एलसीहरू तपाईँले हेर्नुहुन्छ भने एकदम कम छ, एभरेज रूपमा एकदम घटेको छ। नयाँ तपाईँको अर्डरहरू एकदम कम छ किनभने मान्छेहरू धेरै जसो हाम्रो इन्डस्ट्रिस्ट र ट्रेडर्सहरूको गोदाम प्याक छ, पैसा उठ्न सकेको छैन, मार्केट चलायमान छैन, मार्केट बन्द छ, कन्ज्युमरहरूसँग क्रय शक्ति एकदम कम छ। कन्ज्युमरहरू बजारमा जाने मतलब कारण के हो भने चामल दाल तरकारी
र मेडिसिनको लागि मात्र जान चाहिराखेका छन्, त्यस बाहेकको सामान किन्न चाहेका छैनन्। त्यो पनि त्यति मात्र जतिको आवश्यकता छ। त्यसले गर्दाखेरि मार्केटको क्रय शक्ति समाप्त छ, मार्केट बन्द छ। यो सम्पूर्णले गर्दाखेरि इन्डस्ट्रिज लास्टली त्यसको प्रभाव भनेको चेन इफेक्ट हुने हो, चेन ब्रेक हुने हो र चेन ब्रेक भएपछि इन्डस्ट्रिजहरू स्वतः रूपमा बन्द हुने हो र त्यसकै क्रममा अहिले छ इन्डस्ट्रिजहरू एकदमै मिनिमम रूपमा अहिले चलेको छ। मैले पनि भने 25-30% उद्योगहरू चलिराखेको अवस्था छ र अहिले पनि डर र त्रासको वातावरण छ। यसमा सम्पूर्ण निकायको सहयोग हुँदाहुँदै पनि उद्योग बन्द छ। त्यसको कारणहरू अन्य कारणहरू छ जुन मैले भनिसकेको छु। जस्तो अब हामी आगामी आर्थिक वर्ष 2078-79 को बजेटको विषयमा चर्चा गरौँ। यो त बजेट अध्यादेश मार्फत आएको हो एक त, र तपाईँले यो बजेटलाई कसरी लिनुभएको छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले, र सम्पूर्ण वीरगञ्जका उद्योग व्यवसायीहरूले यो बजेटलाई कसरी लिएका छन् त? यो बजेट भनेको आजको परिवेशमा जसरी देशमा कोभिड-19 को सेकेन्ड भेरिएन्टले एकदमै ताण्डव गरिराखेको छ, मान्छेमाथि प्रहार गरिराखेको छ, मान्छेहरू मरिराखेका छन् अक्सिजनको अभावमा, भेन्टिलेटरको अभावमा, बेडको अभावमा। त्यो अवस्थामा आएको यो बजेटले धेरैजसो हाम्रो यो कोभिडलाई फोकस गरेर यो बजेटहरू ल्याइएको छ र त्यो भनेको के हो भने धेरैजसो बजेटलाई अब भ्याक्सिन पर्चेज गर्नको लागि, हस्पिटलहरू निर्माण गर्नको लागि, भ्याक्सिन पर्चेज गर्नको लागि, त्यसपछि त्यससँग रिलेटेड मेडिसिनहरू पर्चेज गर्नको लागि, त्यससँग रिलेटेड तपाईँको इक्विपमेन्टहरू पर्चेज गर्नको लागि यो बजेटहरू ल्याइएको छ। त्यसले गर्दाखेरि यो बजेटलाई हामीले पोजिटिभ रूपमा लिएका छौँ, स्पेसली त्यसमा फोकस भएको र त्यसपछि पनि केही यस्ता कुराहरू जसले नेपाल सरकारले हामीलाई सम्बोधन गरेको, जसले पहिला पनि भनिसक्यौँ, ढुवानीबाट भ्याट हटाउने कुराहरू, एक्जिम कोडलाई 5 वर्षसम्म रिन्युअल गर्ने कुराहरू, पुनर्कर्जा 13 अर्बसम्म लाने कुराहरू, डिजलमा भ्याट रिफन्डका कुराहरू, 25 लाखसम्म लोन 1% उपलब्ध गराउने कुराहरू, डिमान्ड चार्ज मिनाहा गर्ने कुराहरू, यो भनेको यस बजेटको प्रमुख पोजिटिभ पार्टहरू हो। भने अब म चाहिँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि छु, नेपाल चामल दाल उद्योग सङ्घको राष्ट्रिय अध्यक्ष पनि छु। अहिले यो सम्पूर्ण बजेटलाई अब यस क्षेत्रको विकासको कुरालाई जोडेर हेर्दाखेरि, चामल दाल सङ्घको अध्यक्षको कुरालाई हेर्दाखेरि धेरै जसो यो बजेटले सम्बोधन गरेको अवस्था हामीले पाएका छैनौँ। अब के पाएका छैनौँ भने अब तपाईँको ठुलो योजनाहरू, केन्द्रीय योजनाहरू, अन्तर्राष्ट्रिय एयरपोर्ट, निजगढ एयरपोर्टलाई केही भनिएको छैन, फास्ट ट्र्याकको बारेमा केही बोलिएको छैन, वीरगञ्जको विकासको बारेमा केही खासै त्यस्तो बजेट विनियोजन भएको हामीले हेरेका छैनौँ। हामीले भनिराखेका थियौँ यहाँ तपाईँको औद्योगिक कोरिडोरको घोषणा हुनुपर्दछ, औद्योगिक कोरिडोरको नयाँ स्थापना हुनुपर्दछ, दुईवटा कुरा भनेको थियौँ। भएको औद्योगिक कोरिडोरको व्यवस्थापन, नयाँ औद्योगिक कोरिडोरको स्थापना, कहीँ केही बोलिएको अवस्थाहरू छैन। त्यसपछि हामीले भनेको थियौँ जुन अहिले नीतिहरू छ त्यो नीतिमा के भनिएको छ भने कुनै पनि उद्योगी र वाणिज्यलाई कुनै पनि बेला कुनै पनि आरोप लगाएर र आरोप सिद्ध गरेर उसलाई जेल हाल्न सक्ने सम्भावनाहरू जुन छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ, यो कुराहरू हटाउनुपर्छ, उसलाई चाहिँ आर्थिक दण्डतर्फ हामीले परिवर्तन गर्नुपर्छ। यो कुराहरूलाई पनि नेपाल सरकारले सम्बोधन गरेको अवस्था छैन। भने त्यसपछि हामीले के भनेको थियौँ भने यो प्रदेश 2मा सबभन्दा ठुलो समस्या भनेको, च्यालेन्जेस भनेको के छ त? यो यसमा सबभन्दा ठुलो च्यालेन्ज भनेको शिक्षा हामीसँग छैन। आज मान्छेहरूले भन्छ यो बोर्डर लाइनमा धेरै तस्करी भयो, तर त्यो बोर्डर लाइनमा तस्करी गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ त्यो तस्करी गर्ने व्यक्तिहरूलाई शिक्षित बनाएर उहाँलाई लोक सेवा आयोग दिने वातावरण कसले बनाइदिने हो त? त्यसको जिम्मेवारी कसले लिने हो त? हामी जस्तो व्यक्ति, नेपाल सरकारले। त्यसले गर्दाखेरि हामी के भन्छौँ, यो बोर्डर लाइनमा जुन तस्करी भइरहेछ त्यहाँ करिब हरेक 5 किलोमिटरमा एउटा स्कुलको स्थापना गरौँ न त, यस्ता कुरा हामी भनेको थियौँ। त्यसमा केही बजेटले बोलेको छौँ। त्यसपछि हामी भनेको थियौँ पुरै प्रदेश, जति पनि प्रदेश छ सबभन्दा बढी कुपोषण भएको यो प्रदेश 2 छ, सबभन्दा बढी खाद्यान्न उत्पादन गर्ने यो प्रदेश, सबभन्दा बढी कुपोषित भएको यो प्रदेश। यसमा को लागि एउटा यस्तो योजना ल्याउन त कि सम्पूर्ण आम जनताको घरमा कमसेकम चामल दाल तरकारी खाने वातावरण सृजना होस्। यसमा नेपाल सरकार एकदमै केही बोलेको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि यहाँ तपाईँको जुन प्रदेश सरकारले पनि जुन बजेटहरू यो नीति र कार्यक्रमहरू लिएर आएको छ, प्रदेश सरकारले त खास गरी स्वास्थ्य र शिक्षा दुवैलाई चाहिँ प्रमुख प्राथमिकतामा राखेको छ। यता एक्ज्याक्टली प्रदेश सरकार अहिले सबभन्दा ठुलो समस्या हामीले के हेरिराखेका छौँ कि प्रदेश सरकार र केन्द्र सरकारको बिचमा समन्वय। प्रदेश सरकारले आफ्नै त्यो गीतहरू गाइराखेको अवस्था हुन्छ भने केन्द्र सरकारको आफ्नै कुराहरू हुन्छ। यो दुवैजनाको जबसम्म मिलनबिन्दु हुँदैन, एउटै कुरा सहकार्य गरेर प्रदेश सरकार के गर्न चाहिराख्नु भएको छ, केन्द्र सरकारले त्यसलाई सहकार्य गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
त्यो चाहिँ हामीले हेरिराखेका छैनौँ। त्यसले गर्दाखेरि प्रदेश सरकार भन्छ हरेक जिल्लामा एउटा औद्योगिक कोडरको स्थापनाको कुरा गर्नुहुन्छ, जमिन चाहिँ भूमि चाहिँ हामी मुक्तमा उपलब्ध गराउँछ कुरा गर्नुहुन्छ, 5 वर्षसम्म ट्याक्स फ्री गर्छन्, तर उहाँहरूसँग केही अधिकारै छैन। उहाँले भनाइ सुनाइ मात्र, उहाँको कुराको केही औचित्य छैन। त्यो औचित्य कब हुन्छ भने स्टेट सरकारले ल्याएका कुराहरूले केन्द्र सरकारले सम्बोधन गर्छ। त्यसले गर्दाखेरि नीति कार्यक्रम प्रदेशको राम्रो छ, उहाँको हामीसँग सल्लाह गरेर हामीसँग सुझाव गरेर कार्यान्वयन पक्षमा भने विश्वास छैन। कार्यान्वयन पक्ष शून्य छ। प्रदेश सरकारको कार्यान्वयन पक्ष भनेको हुनै सक्दैन। जबसम्म केन्द्र सरकारले उहाँहरूलाई सहयोग गर्नु हुँदैन तबसम्म तपाईँको कार्यान्वयन हुने सम्भावनाहरू एकदमै कम छ। त्यस पश्चात हामीले भनेको के थियौँ कि यो प्रदेश भनेको यसको विशेषता के हो? प्रदेशको विशेषता के हो भने कृषि र उद्योगमा हामी अगाडि छौँ। हामीसँग समतल भूमि छ भने कृषि राम्रो छ। त्यसले गर्दाखेरि आधुनिक कृषिमा अलिकति लगानी गरौँ न त। हरेक यो क्षेत्रलाई एउटा कृषि औजारको कारखानाको अवस्थाहरू, त्यसपछि तरकारी बजारको अवस्थाहरू, मन्डी हाउसको अवस्थाहरू, सिँचाइको राम्रो व्यवस्थाहरू, फसलको लागि तपाईँको इन्सुरेन्सको व्यवस्थाहरू, यसमा कुरा गरौँ न त। नेपाल सरकार बजेट त ल्याएको छ कृषिको लागि, तर त्यो बजेट पुरानो जस्तो हुन्छ। हामीले के भन्छौँ, आज हामीले कुन खाना खाइरहेछौँ त? जिरा मस्नो चामलहरू, लङ ग्रेन चामलहरू खाइरहेछौँ। हाम्रो उत्पादन के छ? मोटा धानहरू, सोनामुसुरी धानहरू, जसको मूल्य मार्केटमा किसानले पाइराखेको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि किसानले के उत्पादन गर्ने त्यो पनि बताउने गार्जेन कोही छैन। आज घर घरमा जिरा मस्नो चामलको खपत छ, घर घरमा तपाईँको बासमतीको चामलको खपत छ, तर आज जुन मोटा धान दम्बक र चिकन त्यसको रेट के छ? 18 देखि 19 रुपियाँ। जिरा मस्नो धानको रेट के छ? 30 रुपियाँ किलो। बासमती धानको रेट छ 50 रुपियाँ किलो। हामीले उहाँहरूले जुन उत्पादन गरिराख्नु भएको छ त्यो उत्पादनलाई परिवर्तन गर्नको लागि, उहाँहरूलाई अलिकति मेन्टालिटी चेन्ज गर्नको लागि पनि हामीले जिम्मेवारी लिनुपर्छ। त्यसको लागि कृषिमा अलिकति आधुनिकता र आधुनिकताको साथसाथमा उहाँहरूको स्तरोन्नति र उहाँलाई अपडेसन्स गर्न जरुरी छ। सिँचाइको व्यवस्था उहाँहरूलाई पुर्याउन जरुरी छ। यसमा पनि बजेटले खासै त्यस्तो देखेको अवस्था हामीले हेरिराखेको छैनौँ। जस्तो कि अहिले यो जुन बजेटको कुरा गर्दाखेरि अघि नै मैले भने अध्यादेश मार्फत आएको बजेटको बहुमतले पारित भन्दा पनि एकलौटी ढङ्गले सार्वजनिक गरेको यो बजेटमा कुनै पनि बेला संसद पुनर्स्थापना हुने सम्भावना पनि जीवितै रहेको छ। यसले गर्दाखेरि निजी क्षेत्रलाई कस्तो खालको प्रभाव पर्छ त? यसमा हामी के भन्छौँ, हामी जुन बजेट आएको छ त्यो बजेट हाम्रो देशले ल्याएको बजेट अध्यादेशबाट आओस् या संसदले लिएर आओस्, हामी यसलाई नै बजेट मानेर हिँड्छौँ, यसलाई नै मापदण्ड बनाएर हामीले काम गर्छौँ। आउने दिनमा राजनीतिक कुनै कारणले केही त्यस्ता परिवर्तन भएको छ भने त्यसलाई पनि हामीले अङ्गीकार गर्छौँ। आज आएको बजेटलाई पनि हामीले अङ्गीकार गरेको छौँ। आउने दिनमा केही परिवर्तन त्यसलाई पनि अङ्गीकार गर्छौँ। त्यसले गर्दाखेरि यो बजेटलाई नै हामीले हाम्रै बजेट हो, यसलाई हामी अगाडि बढाउँछौँ। त्यो रूपमा हामी बढ्न चाहिरहेका छौँ र यो बजेटले धेरै कुराहरू पोजिटिभ, अहिले तपाईँले सुन्नुभएको धेरै जसो निजी साथीहरूलाई पोजिटिभ भन्नुभएको छ। कारण के हो कि यसले कोभिडलाई धेरै फोकस गरेको छ। मैले त्यो पहिले पनि भने धेरै जस्तो इस्युहरूमा यसलाई भयो, तर पार्टिकुलर यो सेक्टरलाई 12 वर्ष औद्योगिकको 2 प्रदेशलाई यो बजेटले जुन अहिले तपाईँले सुनिराख्नु भएको छ, एउटा यो चुडेको न्युज, यो चुडेको न्युजलाई अलिकति धेरै हाइलाइट गरिएको छ। यो नराम्रो पनि मलाई लाग्छ कहीँ न कहीँ यो 2 प्रदेशमा प्रहारको रूपमा यो साथीहरू लिइराख्नु भएको छ। यो सेक्टरमा चाहिँ तपाईँको भनाइ के हो? यसमा हामी स्पष्ट छौँ, नेपाल सरकारले व्यापार घटाउन छ भने उत्पादनमूलक उद्योगहरूलाई सपोर्ट गरोस्, आफ्नो देशको उत्पादनलाई एक्सपोर्ट गरोस्, निर्यात गरोस्। आफ्नो देशमा भएका यो बालुवा, गिट्टी, ढुङ्गा यो एक्सपोर्ट गर्ने बाध्यात्मक अवस्था भयो भने, जसले गर्दा हामीलाई हानि नोक्सानी छ भने गर्नुपर्छ। हामीले हानि नोक्सानी छैन भने पहाडलाई तोडेर पहाडबाट नै उत्खनन गरेर त्यो गर्ने औचित्य नै छैन। आज पुरा विश्व जुन छ घना जङ्गलको तर्फ नयाँ पहाडहरू, जहाँ पहाड छ त्यो नयाँ पहाडहरू बनाउने क्रममा छ भने त्यस केसमा हामीसँग नेचुरल रूपमा प्राकृतिक रूपमै हामीसँग जुन पहाडहरू त्यसलाई उत्खनन गर्ने अधिकार हामीसँग छैन। त्यसलाई हामीले जोगाउनुपर्छ, त्यो जङ्गललाई हामीले जोगाउनुपर्छ र जसले गर्दाखेरि हामीलाई क्षति भइरहेछ त्यो क्षतिलाई न्यूनीकरण गर्नको लागि हामी केही मात्रामा एक्सपोर्ट गर्न सक्छौँ, त्यो सकिन्छ। अदरवाइज हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चरलाई तोडेर हाम्रो प्राकृतिक सम्पदालाई नै हामीले त्यो अस्तव्यस्त गरेर एक्सपोर्ट गरेर व्यापार घटाउनु कुनै औचित्य छैन। जस्तो कि यति बेला मुलुकमा राजनीतिक अनियोलता पनि कायमै छ र वर्तमान परिस्थितिले गर्दाखेरि उद्योग व्यवसाय पनि
अस्तव्यस्त छ र यसले चाहिँ उद्योग व्यवसायमा चाहिँ सबैभन्दा बढी प्रभावित चाहिँ के कारणले गरेको त? कोभिडकै कारणले गरेको हो या भने राजनीतिक अस्थिरताको कारणले? दुईटै हो। यसमा एउटा यो कारण भन्न सकिन्न। अहिले कारण के छ कि यो जुन रूपमा हामीले भनेको थियौँ कि सबभन्दा प्रथम के हुन्छ कि देशमा राजनीतिक स्थिरता हुनुपर्दछ, त्यो आयो। यहाँका जनताहरूले 2/3 बहुमतको सरकार दिनुभयो। हामी ढुक्क थियौँ यो सरकारले 5 वर्ष सरकार चलाउँछ र यस्ता योजनाहरू लिएर आउँछ जसले यो देशको मुहार नै फेर्छ। त्यो योजनाहरू आउँछ र त्यो योजनाहरूले के गर्छ भने आउने दिनमा देशको एउटा विकास उन्मुख कुराहरू गर्छ। भयो के त? हामीले सोचेको एकदमै विपरीत। नेपाल सरकारका धेरैजसो राजनीतिकर्मी साथीहरूले के भन्नुहुन्थ्यो, यो अहिले राजनीतिक परिवर्तन भएको छ, त्यसपछि आर्थिक परिवर्तन हुन्छ र तपाईँहरूको कुराहरू हामी सुन्छौँ। यो राजनीतिक परिवर्तन भयो, आर्थिक परिवर्तनको जब बेला आयो, हामी जब कुरा गर्न चाह्यौँ, त्यसपछि फेरि उहाँहरूले राजनीतिक उथलपुथलतर्फ लाग्नुभयो र राजनीतिक उथलपुथल अलिअलि मात्र भएन। अवस्था यो भयो कि आजभोलि हाम्रो सम्पूर्ण देशवासीहरू राजनीतिक के परिवर्तन भएको छ डेलीको न्युज अपडेट गर्नुहुन्छ, के भइराखेको छ। त्यो हाम्रो काम होइन। हाम्रो काम भने भोट दिने हो। भोट दिइसकेपछि 5 वर्ष उहाँहरूले राम्ररी सरकार चलाएर दिने हो, राम्ररी योजनाहरू ल्याएर दिने हो, देश विकासका योजनाहरू ल्याएर दिने हो। मलाई लाग्छ त्यो योजनाहरू उहाँहरू ल्याउन सक्नु भएन। प्रथम पार्ट हो। त्यसले कहीँ न कहीँ निजी क्षेत्रको मनोबललाई कमजोर पार्छ। निजी क्षेत्रको मनोबल भन्नाले मसँग 2टा इन्डस्ट्रिज छ भने म तेस्रो इन्डस्ट्री ल्याउन मेरो चाहिँ हिम्मत हुँदैन, म तेस्रो इन्डस्ट्रिजमा हात हाल्न सक्दैन। त्यसले गर्दाखेरि आउने दिनमा राजनीतिक अस्थिरताले पनि हामीले गाह्रो गरिराखेको छ। नम्बर 2, कोभिड भनेको पुरा विश्वलाई क्षति पुर्याएको छ भने हामीले कसरी छोड्छ? हामीले पनि क्षति पुर्याएकै छ। अब अन्त्यमा वीरगञ्ज महानगरपालिकाले वीरगञ्जको विकासको लागि थुप्रै कामहरू गर्छ भन्दा पनि एउटा प्रतिबद्धता गर्दाखेरि पनि गर्न नसकेको चाहिँ गुनासोहरू आइरहेको छ। यो यहाँलाई पनि थाहा छ। अब चाहिँ वीरगञ्जवासीले के कस्तो खालको अपेक्षा राखेको छ त महानगरपालिकाबाट? हेर्नुहोस्, वीरगञ्जवासी यहाँका जनताहरू हामीले हेरिरहेछौँ, जुन नजरबाट जुन आँखाबाट हेरिरहेछौँ, उहाँले केही नपाएको अवस्थाहरू छ। उहाँहरू आशमा केन्द्र सरकारलाई हेरेको अवस्था, राज्य सरकारलाई हेरेको अवस्था, स्थानीय सरकारलाई हेरेको अवस्था छ। हामी अनुरोध गर्न चाहन्छौँ, अनुरोध मात्र होइन, सहकार्य गर्न चाहन्छौँ केन्द्र सरकारसँग, राज्य सरकारसँग, स्थानीय सरकारसँग। हामीले आफ्नो कार्यकालमा के यस्तो गरौँ न त्यो लङ टर्म होस्, यस जनताको विकासको लागि। मलाई लाग्छ त्यस्ता यस्तो भन्छ त्यसले सिग्नेचर प्रोजेक्ट गरौँ न त, आम जनताले हेर्ने गरी केही काम गरेर जाउँ न त। किनभने यो पोस्ट भनेको जीवनभरिको लागि मेरो लागि पनि होइन, यहाँका मेयरज्यूको लागि पनि होइन, मुख्यमन्त्रीजीको लागि पनि होइन र हाम्रो प्रधानमन्त्रीजीको लागि पनि होइन। त्यसले गर्दाखेरि यो जुन हामीलाई अवसर पाएको छ, यो अवसरलाई हामीले एउटा पोजिटिभ रूपमा प्रयोग गरौँ न त। आम जनतालाई के हुने गरी हामी केही काम गरौँ न त, सहकार्य गरौँ, काम गरौँ र आउने दिनमा महानगरपालिकाले जुन भूमिकाहरू खेलिराख्नु भएको छ उहाँहरूसँग हामी यति मात्र भन्न चाहन्छौँ, वीरगञ्ज उद्योग वाणिज्यसँग कानमा कान मिलाएर उहाँसँग सहकार्य गरेर अगाडि बढ्न चाहिरहेछ। धेरै जसो प्रोजेक्ट छ, जसरी हामीले भनिरहेछौँ औद्योगिक कोरिडोरको स्थापना, हामीले जग्गा दिनुहोस्, बाँकी काम हामी गर्छौँ। हामी भन्छौँ ट्रेड फेयर ग्राउन्डको स्थापना, हामीले जग्गा दिनुहोस्। ट्रेड फेयर ग्राउन्ड्स हामी आफै बनाउँछौँ, हामीले जग्गा मात्र चाहिएको छ। हामी भन्छौँ ट्रान्सपोर्ट नगरको स्थापना, तपाईँले जग्गा दिनुहोस्, हामी काम गर्छौँ, हामी सहकार्य गर्छौँ। पिपी मोडलमा जाउँ न त, उद्योगीहरू त्यसमा सहकार्य गर्नुहुन्छ। 20 वर्षपछि हामी फेरि तपाईँलाई त्यो रिटर्न गर्छौँ, बनाएर रिटर्न गर्छौँ। हामीलाई नभएको भनेको जग्गा र हामीसँग नीतिको अभाव छ। हामीले उहाँहरूले जग्गा र नीति बनाएर दिएको खण्डमा लगानीकर्ताको कमी छ। यसले गर्दाखेरि धेरै ठुलो ठुलो प्रोजेक्टहरू छ जसले गर्दाखेरि सेक्टरको विकास हुन सक्छ। जसरी मैले भने प्रशिक्षाको लागि स्कुलको व्यवस्थापन कुरा, हामी यो जिल्लामा 10वटा स्कुल बनाउँ न त। त्यो स्कुलको लागि जग्गा उपलब्ध गराएको खण्डमा हामी डोनर खोज्छौँ, स्कुल बनाउँछौँ, तर त्यहाँ नीति बनाएर त्यहाँ शिक्षाको व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुरा कसले गर्ने? त्यो सरकारले गर्ने हो, स्थानीय सरकारले गर्ने हो, स्टेट सरकारले गर्ने हो, केन्द्र सरकारले गर्ने हो। त्यसले निजी क्षेत्रलाई सदुपयोग गरेर यस्ता ठुलो योजनाहरू गरौँ जसले आम जनता पनि भनोस् होइन यो काम भएको छ, आउने दिनमा विकासको योजनाहरू भएको छ र उहाँहरू आउने व्यक्तिहरू काम गर्न चाहिराख्नु भएको छ। त्यसले गर्दाखेरि कसैमाथि तपाईँको आरोप लगाउनुभन्दा पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, मित्रहरू सहकार्य गरौँ, जनतालाई केही दिउँ। यो पोस्ट भनेको जीवनभरिको लागि होइन, यो पोस्टको सही सदुपयोग गरौँ र जनताको लागि केही गरेर अगाडि बढौँ मित्रहरू। हस्, धन्यवाद। निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। म पुनः सम्पूर्ण न्युज 24 का हाम्रा वीरगञ्ज टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ
लाई तथा हाम्रा हरिशङ्करजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो आफ्ना कुराहरू, हाम्रो क्षेत्रका कुराहरू, प्रदेश 2 का कुराहरू राख्न मौका दिनुभएको र म आशा पनि गर्न चाहन्छु यो अन्तर्वार्ताले सम्बन्धित निकायको ध्यान खोलोस् र केही योजनाहरू यस क्षेत्रमा आओस्। धन्यवाद। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।